नमस्कार, म सुखदेव पौडेल। तपाईलाई नेपाली बुक युट्युब च्यानलमा हार्दिक स्वागत छ। भर्खरै मात्र राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा प्रकाशन गरेको छ र सबै विद्यालयहरूले ग्रेड लेजर पनि डाउनलोड गरिसकेका छन्। यसै सन्दर्भमा विभिन्न पालिकाहरूले विद्यालयहरूबाट विषयगत औषध पनि मागिरहेका छन्। विषयगत औषध निकाल्नका लागि जीपीको आवश्यकता पर्दछ। तर यहाँ ग्रेड लेजर देख्न सक्नुहुन्छ, मैले यो यहाँनिर ग्रेड लेजर लिएको छु। यहाँनिर मैले जुन विद्यार्थीहरूको नाम मात्र हिडन गरेको, अरू सबै ग्रेड लेजर त्यही अनुसारको हो। यहाँ देख्न सक्नुहुनेछ जुन थ्योरी छ, थ्योरीको ग्रेड र जुन इन्टर्नल अथवा प्र्याक्टिकल छ त्यसको ग्रेड मात्रै यहाँनिर राखिएको छ। प्रत्येक विषयको त्यसरी मात्रै राखिएको छ र यसबाट हामीले विषयगत औषध यत्तिकै निकाल्न मिल्ने अवस्था चाहिँ छैन। यस्तो अवस्थामा हामीले कुन उपायद्वारा विषयगत औषध निकाल्न सक्छौँ भन्ने तरिका मैले आजको यो भिडियोमा बताउने छु। यो उपाय तपाईँलाई पनि काम लाग्न सक्छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियोमा बताइएका कुराहरू के कस्ता तपाईँलाई लागे त्यो सबै प्रतिक्रिया तपाईँले जनाउनुहोला र आफ्नो धारणा पनि व्यक्त गर्नुहोला। मैले जुन उपाय बताउने छु त्यो उपाय तपाईँलाई कस्तो लाग्छ। भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरी नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रहसहित आउनुहोस्। यो भिडियो सुरु गरौँ। तपाईँले विद्यालयको ग्रेड लेजर डाउनलोड गरेर एक्सेलमा राखेपछि तपाईँले यस्तो खालको पाउन सक्नुहुनेछ। यहाँनिर देख्न सक्नुहुन्छ माथिपट्टि यो हेडिङ छ, यहाँनिर सिम्बल नम्बर, रजिस्ट्रेसन नम्बर, यहाँनिर विद्यार्थीको नाम लगायतका कुराहरू छन्। मैले यसलाई यहाँनिर हिडन गरेको छु। यहाँनिर सब्जेक्ट 1 नेपाली जुन रहेको छ, नेपालीको टिएच पिआर राखिएको छ र यहाँनिर अर्को सब्जेक्ट राखिएको छ। यहाँनिर चाहिँ जिपी अथवा चाहिँ फाइनल ग्रेड लगायतका कुनै पनि कुराहरू राखिएको छैन। यसले गर्दाखेरि हामीलाई चाहिँ औसत निकाल्नको लागि, विषयगत एभरेज निकाल्नको लागि यहाँनिर गाह्रो भइरहेको छ। अब यस्तो अवस्थामा हामीले चाहिँ यो जुन टिएच र पिआरमा दिएको जुन ग्रेड छ, यो जुन अङ्कबाट चाहिँ अङ्कलाई चाहिँ यहाँनिर बदलिएको छ। अब यो ग्रेडमा बदलिएको जुन कुरा छ यसबाट हामीले चाहिँ जिपी निकाल्नुपर्ने हुन्छ पहिला सुरुमा। त्यसको लागि तपाईँले यहाँनिर दुईवटा कोठालाई यसरी सिलेक्ट गर्नुहोला, टिएचदेखि यतापट्टिका दुईवटा कोठालाई, र तपाईँले यसमा राइट क्लिक गरेर यहाँबाट इन्सर्ट गरिदिनु भयो भने यहाँनिर दुईवटा कोठा चाहिँ यहाँनिर निस्केका छन्। यो टिएचभन्दा यतापट्टि दुईवटा कोठा निस्केका छन्। यो पहिलोमा चाहिँ तपाईँले जिपी भनेर लेख्नुहोला र यो दोस्रो जुन छ यसमा चाहिँ तपाईँले डब्लुजिपी भनेर निकाल लेख्नुहोला, किनकि हामीले जिपी र डब्लुजिपी यसबाट निकाल्नुपर्ने हुन्छ। अब जिपी निकाल्नको लागि यहाँनिर देख्न सक्नुहुन्छ, यदि ए प्लस छ भने 4 हुन्छ अथवा ए छ भने 3.6 हुन्छ, त्यही क्रमले हुन्छ। भिडियो लामो नहोस् भनेर मैले यहाँनिर फर्मुला बनाएर राखेको छु। यहाँनिर चाहिँ जस्तो ए प्लस छ भने 4, ए छ भने 3.6, बी प्लस छ भने 3.2 लगायतका यहाँनिर यसरी बनाएर राखेको छु। यो फर्मुला मैले स्क्रिनमा सो गरिदिने छु, त्यहीँबाट तपाईँले यसलाई सार्न पनि सक्नुहुनेछ। कन्ट्रोल प्लस सी गरेर यसलाई मैले कपी गर्छु र यहाँनिर लिएर गएर मैले कन्ट्रोल प्लस भी गरेर यसलाई पेस्ट गरिदिन्छु। पेस्ट गर्दाखेरि देख्न सक्नुहुनेछ यहाँनिर यही बीको आधारमा चाहिँ यहाँनिर यो ग्रेड पोइन्ट यहाँनिर आइरहेको छ। अब तपाईँले यसलाई चाहिँ यसरी ड्र्याग गर्न सक्नुहुनेछ तलैसम्म, तपाईँका विद्यार्थी जहाँसम्म छन् त्यहीँसम्म तपाईँले यसरी ड्र्याग गर्न सक्नुहुनेछ। यसरी चाहिँ आएको छ। यहाँ के भएको छ भन्दाखेरि जहाँ जहाँ चाहिँ यो बी छ त्यो अथवा चाहिँ जहाँ यो जुन एबिएस लेखेको ठाउँमा यहाँनिर खाली बसेको छ सेल, यहाँनिर फर्मुला लगाउँदाखेरि यहाँनिर त्यही तरिकाले लगाइएको भएर जहाँनिर चाहिँ एबी लगायतका ए प्लस बी प्लस लगायतका ग्रेड छन् त्यहाँ मात्रै यो चाहिँ जिपी देखाइदिन्छ। खाली कोठाहरूमा चाहिँ यसले एनजी आएको ठाउँमा केही पनि देखाइदिँदैन। यस्तो खालको यहाँनिर यो जिपी यसरी निकाल्नुपर्ने हुन्छ। अब यहाँनिर हामीले डब्लुजिपी निकाल्नुपर्ने हुन्छ। डब्लुजिपी निकाल्नको लागि सिएच इन्टु जिपी नै डब्लुजिपी हो। डब्लुजिपी निकाल्नको लागि तपाईँले बराबर लगाउनुहोला र यहाँनिर क्रेडिट आवर जुन नेपाली विषयको थ्योरीको क्रेडिट आवर रहेको छ त्यो चाहिँ 2.25 रहेको हुन्छ। यहाँनिर 2.25 लेख्नुहोला, त्यसपछि इन्टु लगाउनुहोला। यहाँनिर जिपी भर्खरै हामीले निकालेको जुन जिपी छ यो जिपीको सेलमा तपाईँले क्लिक गर्नुहोला। थ्योरीको क्रेडिट आवर र प्र्याक्टिकलको क्रेडिट आवर फरक फरक हुन्छ, प्रत्येक विषयको फरक हुन्छ, यो चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। र यो गरेर जुन सिएच इन्टु जिपी गरेर तपाईँले चाहिँ यहाँनिर इन्टर गरिदिनु भयो भने यहाँनिर देख्न सक्नुहुनेछ यो चाहिँ यसरी आएको छ। यसलाई तपाईँले यसरी ड्र्याग गरिदिन सक्नुहुनेछ, यहाँनिर डब्लुजिपी आएको छ। यो जहाँनिर अङ्क छैन यहाँनिर जिपी छैन त्यहाँनिर यस्तो आएको छ। यसको लागि तपाईँले इफ योर फर्मुला लगाउन सक्नुहुन्छ। यो सुरुको सेलमा क्लिक गर्नुहोला, माथिपट्टि फर्मुला बारमा क्लिक गर्नुहोला र तपाईँले यहाँनिर चाहिँ इफ इरोर भन्ने चाहिँ यहाँनिर एउटा
फंक्सन हुन्छ इफिरोर लगाउनु होला र लगाइसकेपछि तपाईले चाहिँ इफिरोर लगाएर यहाँ नि ब्राकेट पनि ओपन गर्नु होला दुईटा ब्राकेट त्यसपछि ब्राकेट क्लोज गर्नु होला यहाँ नि कमा लगाउनु होला र यहाँ नि जुन डबल इन्भर्ट कमा ओपन र क्लोज गर्नु होला र त्यसपछि चाहिँ ब्राकेट लाई क्लोज गर्दिनु होला इन्टर गर्नु होला यति गरेर तपाईले चाहिँ ड्र्याग गर्दिनु भयो भने अब देख्न सक्नुहुन्छ जहाँ जहाँ जीपी छ त्यहाँ त्यहाँ मात्रै चाहिँ यो डब्लुजीपी आउँछ खाली सेल र एनजी भएको जुन कोठा छ त्यो कोठामा चाहिँ यहाँ नि केही पनि जस्तो एबीएस यहाँ नि छ त्यो कारणले गर्दा यहाँ नि जीपी डब्लुजीपी देखिएन यो त्यस्तो तरिकाले चाहिँ यहाँ नि यसरी आउँछ इफिरोरको प्रयोग तपाईले यसरी गर्न सक्नुहुनेछ अब जुन हामीले यो थ्योरीको लागि गर्यौँ त्यस्तै तरिकाले हामीले चाहिँ अब यो प्र्याक्टिकलको लागि पनि गर्नुपर्ने हुन्छ प्र्याक्टिकलको लागि गर्नको लागि तपाईले तीनवटा सेल यतातिर यसरी तीनवटा कुलुमहरूलाई तपाईले यसरी सेलेक्ट गर्नु होला सेलेक्ट गरिसकेपछि तपाईले यहाँनिर राइट क्लिक गर्नु र यहाँबाट तपाईले इन्सर्ट गर्नु होला यहाँनिर तीनवटा कोठा यो जुन प्र्याक्टिकल छ प्र्याक्टिकलपछि तीनवटा कोठा चाहिँ यहाँनिर निस्केका छन् यसमा पनि तपाईले यहाँनिर जीपी लेख्नुहोस् ट्याब दबाउनुहोस् यहाँनिर डब्लुजीपी लेख्नुहोस् ट्याब दबाउनुहोस् र यहाँनिर फाइनल जीपी भनेर राखौँ यहाँनिर मैले फाइनल जीपी भनेर राखेको छु र यो गरेर तपाईँले यसरी यहाँनिर राख्न सक्नुहुन्छ यो जीपीको फर्मुला यहाँ हामीले जे लगाइयो सेम यहाँ पनि त्यही हो त्यो कारणले गर्दा यसलाई चाहिँ क्लिक गर्नुहोस् कन्ट्रोल प्लस सी गर्नुहोस् यसमा लिएर गएर कन्ट्रोल प्लस भी गरिदिनुहोस् यो ए प्लसको यहाँनिर चार आएको छ यहाँ देख्न सक्नुहुनेछ यो जुन ए प्लस रहेको छ प्र्याक्टिकलको यसैको आधारमा चाहिँ यहाँनिर जीपी आइरहेको छ अब डब्लुजीपी पनि तपाईँले यसैलाई कपी गर्न पनि सक्नुहुन्छ तर चाहिँ डब्लुजीपी भनेको के हुन्छ भन्दाखेरि प्र्याक्टिकलको चाहिँ 0.75 क्रेडिट आवर हुन्छ त्यो कारणले गर्दा हामीले चाहिँ यहाँनिर फर्मुला लगाउन सक्छौँ यहाँनिर बराबर लगाउनु होला नेपालीको प्र्याक्टिकलको क्रेडिट आवर हाम्रो रहेको छ 0.75 यहाँनिर इन्टु लगाउनु होला र यो जुन जीपी छ प्र्याक्टिकलको जीपी इन्टर्नलको जीपी यसलाई तपाईँले क्लिक गर्नु होला र इन्टर गरिदिएपछि यो यहाँनिर यसरी आउँछ यसमा पनि तपाईँले इफिरोर फर्मुला लगाउन सक्नुहुनेछ त्यसको लागि यहाँनिर फर्मुला बारमा जानु होला यहाँनिर तपाईँले इफिरोर चाहिँ दबाउनु होला ट्याब दबाएपछि यहाँनिर यसरी आउँछ यसलाई फेरि ब्राकेट चाहिँ ओपन गर्नु होला दुईवटा ब्राकेट यहाँनिर पछाडिपट्टि जानु होला ब्राकेट क्लोज गर्नु होला कमा लगाउनु होला डबल इन्भर्टर कमा ओपन र क्लोज गर्नु होला यहाँनिर खाली देखाइदिन्छ त्यति गरेपछि र तपाईँले ब्राकेटलाई पनि क्लोज गरिदिनु होला यो गरेर इन्टर गर्नुभयो भने जहाँ जहाँ जिपी रहेको छ त्यहाँ त्यहाँ मात्रै आउँछ यो यतापट्टिको जिपीलाई पनि तपाईँले यसरी ड्र्याग गरिदिनु होला तलैसम्म तपाईँका विद्यार्थी जहाँसम्म छन् त्यहीसम्म गर्नु होला त्यस्तै गरेर यहाँनिर डब्लुजिपी रहेको छ डब्लुजिपीलाई पनि अब तपाईँले तलैसम्म यसरी ड्र्याग गरिदिनु होला जहाँ जहाँ जिपी छ त्यहाँ मात्रै यसरी डब्लुजिपी आउँछ अब यहाँनिर चाहिँ अर्को रहेको छ फाइनल जिपी अब यहाँनिर फाइनल ग्रेड निकाल्नुपर्ने हुन्छ फाइनल ग्रेड निकाल्नको लागि जुन थ्योरीमा आएको डब्लुजिपी रहेको छ र यहाँनिर प्र्याक्टिकलमा आएको डब्लुजिपी रहेको छ यो दुईवटाको डब्लुजिपीलाई जोडेर यो जुन विषयको जुन जम्मा क्रेडिट आवर यो विषयको जम्मा क्रेडिट आवर थ्योरी र प्र्याक्टिकल गरेर तीन रहेको छ यो कारणले गर्दाखेरि तीनले चाहिँ हामीले भाग गर्नुपर्ने हुन्छ यो दुईवटालाई डब्लुजिपीलाई जोडेर तीनले भाग गर्दाखेरि जति आउँछ त्यो नै यहाँनिर फाइनल जिपी हुन्छ जस्तो यहाँनिर म बराबर लगाउँछु र यहाँनिर चाहिँ ब्राकेटलाई म ओपन गर्छु त्यसपछि डब्लुजिपीलाई यहाँनिर चाहिँ तपाईँले क्लिक गर्नुहोला यहाँनिर प्लसको साइन लगाउनु होला र यो जुन प्र्याक्टिकलको डब्लुजिपी छ यसलाई पनि तपाईँले क्लिक गर्नुहोला त्यसपछि ब्राकेटलाई तपाईँले क्लोज गर्नुहोला यो दुईवटा जोडेर जम्मा क्रेडिट आवरले भाग गर्नुपर्ने हुन्छ त्यो भएर भागाको साइन दिनुहोला र नेपाली विषयको जम्मा क्रेडिट आवर चाहिँ तीन रहेको छ त्यो भएर तीन लगाउनुहोला र यो गरेर तपाईँले यहाँनिर इन्टर गरिदिनु भयो भने देख्न सक्नुहुनेछ फाइनल जिपी चाहिँ यहाँनिर आइसकेको छ अब यहाँनिर फाइनल जिपी आएको छ तपाईँले यसलाई ड्र्याग गर्न सक्नुहुनेछ यहाँ पनि यस्तो खालको विभिन्न इरोरहरू आएको छ यसको लागि तपाईँले यहाँनिर पनि इफिरोर फर्मुला लगाउन सक्नुहुनेछ जस्तो यहाँनिर इफिरोर यहाँनिर ब्राकेट चाहिँ ओपन गर्नुहोला र यतापट्टि आउनुहोला यहाँनिर चाहिँ ब्राकेटलाई यहाँनिर कमा लगाउनुहोला र डबल इन्भर्टरमा ओपन र क्लोज गर्नुहोला यहाँनिर ब्राकेटलाई पनि क्लोज गर्नुहोला र तपाईँले इन्टर गर्नुभयो भने यहाँनिर यसरी आउँछ अब तपाईँले यसलाई ड्र्याग गरिदिनु भयो भने देख्न सक्नुहुनेछ जहाँ जहाँ चाहिँ यहाँनिर देखाउनु पर्ने हो जिपी देखाउनु पर्ने हो त्यहाँ त्यहाँ मात्रै यसरी यसले जिपी देखाउँछ यसरी तपाईँले ड्र्याग गर्न सक्नुहुनेछ र यहाँनिर चाहिँ एउटा थोरै शङ्का रहेको छ जस्तो यहाँनिर चाहिँ यो
जुन वर्गान्तर गर्ने कि नगर्ने यहाँनिर चाहिँ जस्तो 3.1 नभनेर 3.2 अथवा 4.6 3.2 यो क्रममा लाने कि यो तरिकाले राख्ने भन्ने कुरा थोरै शंका रहेको छ। यदि तपाईले अर्को तरिकाले राख्न चाहनुहुन्छ भने पनि जस्तो यहाँनिर यो दुईटा जोडेर टोटल क्रेडिट आवरले भाग गर्दाखेरि जति आउँछ यदि 3.6 भन्दा माथि आयो भने 4 जीबी देखाइदिने अथवा 3.2 भन्दा माथि आयो भने 3.6 जीबी देखाइदिने यदि त्यस्तो चाहनुहुन्छ भने पनि यहाँनिर मैले एउटा चाहिँ फर्मुला बनाएको छु यो फर्मुला युज गर्न पनि सकिन्छ। जस्तो मैले यहाँनिर के गरेको छु भन्दा जम्मा जीपी डब्लुजीपी दुईटा डब्लुजीपी जोडेर नेपाली विषयको क्रेडिट आवरले भाग गर्दाखेरि यदि 3.6 भन्दा माथि आएको छ भने त्यसलाई चाहिँ 4 लेखिदिनु। यस्तो तरिकाले मैले यहाँनिर बनाएको छु यो तपाईँले यसरी नै यहाँनिर मैले जसरी लेखिरहेको छु यो म यो यदि यस्तो तरिकाले चाहनुहुन्छ भने त्यो गर्न पनि सक्नुहुनेछ। जस्तो यहाँनिर म यो फर्मुलालाई कपी गर्छु कन्ट्रोल प्लस सी गर्छु र यहाँनिर लिएर गएर म यसमा चाहिँ अहिले 3.1 आइरहेको छ म यसमा चाहिँ कन्ट्रोल भी गरिदिन्छु यहाँनिर देख्न सक्नुहुन्छ 3.2 आउँछ किनकि 3.1 चाहिँ ग्रेड पोइन्ट जुन रहेको छ त्यो 3.1 भनेर रहँदैन 3.1 भयो भने 3.2 सरिहाल्छ 3.2 माथि भयो भने 3.6 सरिहाल्छ। जस्तो म यसलाई ड्र्याग गर्छु यहाँनिर देख्न सक्नुहुन्छ 3.2 एउटा वर्गान्तर भनेर भएर यसरी आइरहेको छ। यो राम्रो लाग्छ भने तपाईँले यसरी यो फर्मुलाको प्रयोग गर्न पनि सक्नुहुनेछ नत्र चाहिँ मैले अघि पहिला जुन प्रयोग गरिरहेको थिएँ त्यही प्रयोग गर्न पनि सक्नुहुन्छ र मैले चाहिँ यो पहिलाकै मैले यहाँनिर प्रयोग गरेको छु तपाईँले फर्मुला त्यसरी प्रयोग गर्न पनि सक्नुहुनेछ र मैले चाहिँ यसरी यसलाई चाहिँ ड्र्याग गरिदिन्छु तलैसम्म। अब देख्न सक्नुहुनेछ जहाँ जहाँ एनजी आएको छ त्यहाँनिर चाहिँ यो जुन फाइनल जिपी चाहिँ देखाएको छैन एबिएस आएको ठाउँमा पनि फाइनल जिपी चाहिँ यसले देखाएको छैन। अब यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँनिर फाइनल जिपी हामीले निकालिसकेका छौँ फाइनल जिपी निकालिसकेपछि अब हामीले यही फाइनल जिपीको आधारमा हामीले औसत निकाल्नुपर्ने हुन्छ। यसको लागि चाहिँ यहाँनिर अन्तिममा आउनुहोला अन्तिममा आइसकेपछि अब यहाँनिर पहिला यो जुन जिपी छ यो जिपीजिपीलाई हामीले यहाँनिर टोटल गर्नुपर्ने हुन्छ। जस्तो यहाँनिर यसलाई चाहिँ म यहाँनिर टोटल जिपी भनेर लेख्छु यहाँनिर यसलाई म मर्ज गर्छु र यहाँनिर टोटल जिपी भनेर लेख्छु यसलाई यहाँनिर यो यो सेलमा मैले टोटल जिपी मात्रै राख्छु यसलाई अलिकति बढाइदिन्छु यहाँनिर टोटल जिपी यहाँनिर बराबर लगाउनु होला एसयुएम समको फर्मुला लगाउँछु र यहाँनिरबाट मैले चाहिँ यो सबै जति पनि छ यो सबैलाई मैले चाहिँ यहाँनिर जोड्छु यो जुन जिपी जुन छ जिपी चाहिँ जिपीजिपी मात्रै यसले चाहिँ यहाँनिर जोडिदिन्छ म यति चाहिँ यहाँनिर फाइनल जिपी जुन छ फाइनल जिपीमा रहेका जति पनि जिपीहरू यहाँ आएका छन् नेपाली विषयका यो सबैलाई मैले यहाँनिर जोड्नको लागि रेन्ज दिएको छु सम फर्मुला लगाएको छु यसलाई मैले ब्राकेट क्लोज गर्छु र इन्टर गरेँ भने देख्न सक्नुहुन्छ टोटल जिपी नेपाली विषयमा आएको टोटल जिपी चाहिँ यति रहेछ। अब यहाँनिर हामीले एभरेज निकाल्नुपर्ने हुन्छ यहाँनिर मैले एभरेज भनेर लेखिरहेको छु अब देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ अब के गर्नुपर्नेछ भन्दा यो टोटल जिपीलाई जम्मा विद्यार्थी सङ्ख्याले भाग गर्नुपर्ने हुन्छ। जस्तो यहाँनिर बराबर लगाउनु होला यो टोटल जिपीमा तपाईँले क्लिक गर्नुहोला अब तपाईँको परीक्षा दिएका विद्यार्थीहरू कति हुन् त्यो विद्यार्थी सङ्ख्या चाहिँ तपाईँले यहाँ लेख्नुहोला जस्तो यहाँ भागाको साइन लगाउनुहोला र तपाईँका परीक्षा दिएका विद्यार्थीहरू जति हुन् त्यति लेख्नुहोला। जस्तो यहाँनिर मैले चाहिँ 52 लेख्छु यहाँनिर चाहिँ यो जुन जम्मा टोटल जिपी जुन रहेको छ टोटल जिपी भागा जम्मा विद्यार्थी सङ्ख्या चाहिँ मैले यहाँनिर राखेको छु यो गरेर मैले इन्टर गरेँ भने देख्न सक्नुहुन्छ 2.64 यहाँनिर चाहिँ यो एभरेज यसरी देखाइरहेको छ। अब यसले त यसलाई तपाईँले अलिकति यो जुन डेसिमल बढी छन् यसलाई घटाउन पनि सक्नुहुन्छ यहाँनिर देख्न सक्नुहुन्छ डिक्रिज डेसिमल भन्ने रहेको छ यसमा तपाईँले क्लिक गर्दै जानुभयो भने यहाँनिर चाहिँ यसरी डेसिमल पनि डिक्रिज हुन्छ। यसरी नेपाली विषयको मात्रै यहाँनिर एभरेज आयो यो एभरेज जुन रहेको छ यो एभरेज चाहिँ नेपाली विषयको यहाँनिर आइरहेको छ र यस्तै तरिकाले तपाईँले अरू सम्पूर्ण विषयहरूको यही तरिका तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। एउटा तपाईँले बनाइसकेपछि अरूकोमा त तपाईँले यही फर्मुलालाई यहाँनिर सुरुको फर्मुलालाई कपी गर्ने उता लगाएर पेस्ट गर्ने मात्रै गरे हुन्छ मात्र यो कोलमहरू इन्सर्ट गर्नुहोस् र यही फर्मुलालाई तपाईँले
कपी गर्दै उतातिर लिएर गएर पेस्ट गर्ने गर्नु होला। र यो तरिका यो उपाय तपाईलाई कस्तो लाग्यो? औषध निकाल्नको लागि यो बाहेक अर्को उपाय मैले नदेखेको हुनाले यो उपाय मैले तपाईहरुलाई बताएँ। तपाईलाई यो उपाय कस्तो लाग्यो? कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिनु होला, आफ्नो धारणा पनि व्यक्त गर्नु होला, कसरी औषध निकाल्न पर्छ होला, यदि तपाईलाई यो उपाय ठीक लागेन भने अर्को कुन उपायद्वारा निकाल्न सकिन्छ, तपाईलाई त्यो आइडिया छ भने त्यो पनि तपाईले आफ्नो आइडिया शेयर गर्न सक्नुहुनेछ। सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, शेयर गरिदिनु होला भन्ने आग्रह सहित आजको यो भिडियोबाट म बिदा चाहन्छु। फेरि अर्को भिडियोमा भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि हस्त नमस्कार।